So hello guys, welcome back to another video. आज चाहिँ हामी डुओ सर्भाइभल सिरिज कन्टिन्यू गर्यो हामी फेरि प्लेटिनियम गेमर भाइटीसँग। हेलो प्लेटिनियम। हेलो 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 गाइस, तपाईँ माथि देख्न सक्नुहुन्छ यो चाहिँ प्लेटिनियमको माथिको चाहिँ प्लेटिनियमको रुम हो, यो तलपट्टि चाहिँ मेरो रुम हो। अनि यो माथि प्लेटिनियम बक्न म गएर देखाउँछु तपाईलाई। यो चाहिँ प्लेटिनियमको रुम हो। यो मेरो रुम हो। तिम्रो पनि रुम देखाउ त। म तल गएर तपाईलाई देखाउँछु। यो चाहिँ मेरो रुम हो, लायन्स रुम। त्यो हाम्रो बेडको कलर चाहिँ त्यो के पो भन्छ, मैले त्यसको नामै बिर्से। ग्रे र ब्लू। तर त्यसलाई कसरी पो बनाउने? डाईहरु। डाईबाट गरेको। ल गाइस, अब चाहिँ यतिकै। अब हामी क्यासल बनाउन जाऊ। अब के सामानहरु लिएर लगौँ न। वुड ल्याउ न, वुड मसँग यहाँ ब्रिक्सहरु छ। म यहाँ ल्याउँछु, पखन यहाँ लिएर आउँदै छु म। ओइ तिमी अहिले के गर्दै छौ? म त यहाँ स्टोन माइन गर्दै छु नि हौ। म यहाँ हल्का डट माइन गर्दै छु। डट हामीलाई धेरै चाहिन्छ अनि स्टोन पनि। अनि स्टोन ब्रिक्स त बनाउनै पर्यो नि। स्टोन त मेन भनेको स्टोन त दरो चाहिन्छ। ओके गाइस, यहाँ हामीले चाहिँ 21x21 को स्क्वायर बनाउँदै थियौँ। अनि मेरो त डटै सक्यो। प्रेग्नेम तिमीसँग हल्का डट छ? मसँग त छैन। ल मसँग पनि छैन। हल्का डट माइन गर्नु पर्यो अब। ल आउ त म सोयल बनाउँछु। ल हुन्छ। ओके गाइस, यहाँ फाइनली हल्का चाहिँ कम्प्लिट हुन आँटिसक्यो यो 21x21 को लेयर स्क्वायर। यसपछि दरो मेहनत लाग्छ हामीलाई, किनकि त्यत्रो धेरै त्यहाँ ब्रिक्सहरु चाहिन्छ त्यो क्यासल बनाउन। तिमीसँग कति ब्रिक्स छ अहिले? के त छैन? मैले कहाँ त्यत्रो धेरै स्टोन माइन गरेको थिएँ अस्ति। ल अब चाहिँ दरो मेहनत लाग्छ। अनि स्टोन बडे ब्रिक्समा कन्भर्ट हानेको छु? हल्का हल्का छ, हल्का हल्का मात्र छ। अझै स्टोन कम पर्छ जस्तो छ, मलाई त त्यस्तै लाग्छ। अनि कतिवटा स्ट्याक छ तिमीसँग? धेरै छैन, खै मैले हेरेको छैन। हल्का उतापट्टि त्यहाँ पाक्दै पनि छ। कम्तीमा 10 स्ट्याक त चाहिन्छ होला। त्यत्रो त छैन, 10 स्ट्याक जति छ। तर पनि केही छैन, जति छ हेरौँ न। Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. Here I never let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold. Break down, always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find my way. Even when I'm feeling down, I fight. Even when I don't know what is right, I'ma pick a side and I'ma take pride. I will decide my fate and I will never let them tell me who I am. If you try to shake me, I'll be damned. Planet on the ground is where I stand. Never give up, that was always the plan. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone. फाइनली गाइस, हाम्रो चाहिँ यो क्यासल बनिसक्यो। मलाई त लागेको थियो यो क्यासल चाहिँ आधी घण्टामै बन्छ होला, तर यो त 2-3 घण्टा लाग्यो यो क्यासल पुरा बनाउन। गाइस, मेरो त चार्जै सकेर चार्जमा राख्नु पर्यो मैले त, तर प्लेटिनियमले चाहिँ थोरै चार्ज भए पनि चार्जमा राखी
बनायो यो क्यासल चाहिँ पुरा। अनि यो टाइम ल्याप्स पनि उसकै भिडियो थियो, तर मैले उसको भिडियोको लिङ्क आई बटनमा दिएको छ, तपाईँ उसको च्यानल पनि चेकआउट गर्न सक्नुहुन्छ। गाइस आजको लाइक एम चाहिँ 40 लाइक छ, त्यही भएर छिट्टो यो लाइक एम कम्प्लिट गरिदिइहाल्नु। त्यही भएर आजको लागि चाहिँ नै भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ।